हाग्गैको पुस्तक अध्याय 1। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा सालतिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन्, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेका थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमत, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे। अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचारवाहक हाग्गैले प्रजालाई परमप्रभुको यो सुसमाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले सालतिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। अध्याय 2। 7औं महिनाको 21औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो। सालतिएलको छोरो यहुदाको राज्यपाल यरुबाबेल, यहोसादाकको छोरो प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल, साहस गर र हे यहोसादाकको छोरो प्रधान पुजारी यहोशू, साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूका साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिस्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग यस गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूका साथमा रहेकै छ। तिमीहरू नडराऊ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउने छु। म सबै जाति जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। दाराका राज्यको दोस्रो वर्षको 9औं महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी, सरुवा, दाखमत, तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाब दिएर भने, हुँदैन। तब हाग्गैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ?
ती पुजारीहरूले जवाब दिएर भने त्यो दूषित हुन्छ। तब हाग्गैले भने मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरूले जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थिति कसको थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँदथ्यो। दाखमतको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्र पाउँदथ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मातिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, अर्थात् 9औं महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के धनसारमा बिउ अझ बाँकी छ? दागको लहरा, नेभाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। अनि त्यही 9औं महिनाको 24औं दिनमा दोस्रो चोटि परमप्रभुको वचन हाग्गै कहाँ आयो। यहुदाको राज्यपाल यरुबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु, म राजकीय सिंहासनलाई पल्टाउनेछु र विदेशी राज्यहरूको शक्तिलाई म चूर्ण पार्नेछु। म रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु। घोडा र घोडचढीहरू आफ्नै दाजुभाइहरूको तरबारबाट काटिनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस दिन हे सालतियलको छोरा, मेरो दास यरुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ। आमिन।